राष्ट्रपतिले मेरो सरकार भनेपछि नीति तथा कार्यक्रम माथिको बहस नै छायामा पर्यो। प्रमुख विपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमाथि राष्ट्रपतिलाई बेलायती महारानी बनाउन खोजेको आरोप लगाए। कतिपयले राष्ट्रपतिको सरकार भन्दै व्यङ्ग्य गरे। सरकारका मन्त्रीहरू मात्र होइन, प्रधानमन्त्री समेत मेरो सरकारको बचाउमा लागे। तर बजेटको सिद्धान्त र प्राथमिकतामाथि संसदमा मङ्गलबार भएको छलफलमा काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खालले नयाँ शब्द प्रयोग गरेर हजुरको सरकार सरकारको नीति तथा कार्यक्रम मात्र होइन, बजेटमा सिद्धान्त र प्राथमिकता समेत मौलिक हक कार्यान्वयन गर्न प्रतिबद्ध छु भनेको छ, तर व्यवहार त्यस विपरीत गरेको बताए। हजुरको सरकारले नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्यायो। उनले भने यो विधेयक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रेस स्वतन्त्रता कुण्ठित गर्ने खालको छ। मानवाधिकार आयोग सम्बन्धी विधेयक पनि त्यस्तो भएकाले फिर्ता लैजान आग्रह गरे। आफूले मेरो सरकार भन्न मिल्यो कि मिलेन भन्ने अन्यल रहेकाले हजुरको सरकार भन्नु परेको काङ्ग्रेस सांसद खाँडले बताए।